नमस्कार साथीहरू, सधैँको जस्तो आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ अपडेट लिएर आइदिएको छु है त। सो अबको चाहिँ ट्रेडर्सहरूले चाहिँ के गर्ने अथवा इन्भेस्टरहरूले चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ म चर्चा गर्न गइरहेको छु। र आजको दिनमा चाहिँ अब चाहिँ के गर्ने, अब 11 बजेदेखि मार्केट खुल्छ, अब चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ सर्टकट भिडियो बनाइदिएको छु। सो फाइनली हेर्न सक्नुहुन्छ, हिजो थोरै पोइन्टले भए पनि मार्केट बढोस् भनेर मैले लाइभमा भनिसकेकै थिएँ, त्यो थोरै अङ्कले बढेको छ। यसको मतलब चाहिँ आजको दिनमा चाहिँ मार्केटमा चाहिँ के भयो भने के गर्ने र कसो हुँदाखेरि चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्ने नै छु है त। सो फाइनली अनि मैले तपाईँहरूलाई चाहिँ दुईवटा स्टकहरू पनि प्रोभाइड गरिदिनेछु, जुन स्टकहरू चाहिँ आज हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। सो हामीहरू यहाँ जाउँ त है साथीहरू। सो अहिले हेर्ने भने चाहिँ हिजो क्यान्डलमा चाहिँ थोरै, यानि कि हिजो क्यान्डलको कुरा गर्ने भने चाहिँ बाइङ र सेयरिङ लगभग बराबरी भएको अवस्था चाहिँ देख्न सक्नुहुन्छ हिजो हेर्ने भने, जसलाई चाहिँ हामीहरूले अब डोजी भन्न पनि सक्नुहुन्छ, स्पाइनिङ टप भन्दा पनि फरक पर्दैन। किन भन्दाखेरि ग्रिन भएको छ एउटा सपोर्ट जोन, यो रेन्जमा चाहिँ साथीहरू यहाँबाट चाहिँ एउटा लोअर लो बनाएर चाहिँ मार्केट माथि गएको थियो, त्यसमा इनभ्यालिड भएर चाहिँ डार्क क्लाउडलाई चाहिँ इनभ्यालिड हिजो भ्यालिड बनाएर चाहिँ मार्केटमा फेरि आजको दिनमा चाहिँ तपाईँको चाहिँ एउटा इन्डिसिजन क्यान्डल भन्न सकिन्छ है। यसलाई चाहिँ बुलिस स्पाइनिङ टप हुनको लागि चाहिँ के हुनुपर्छ र इन्डिसिजन चाहिँ अहिले चाहिँ लगभग मार्केटमा चाहिँ हेर्ने अवस्था छ है त, हेर अवस्थामा छ है। सो यसलाई चाहिँ आज साथीहरू यदि बजारमा चाहिँ आज अब यो त भइहाल्यो, यदि बजारमा चाहिँ हजुरको चाहिँ एउटा ग्रिन क्यान्डल बनो जसमा चाहिँ 1965 भन्दा तल आउन मानेन, आज बजारमा 1965 बजारमा आउन मानेन भने चाहिँ हामीहरूले थोरै नेपालको केसमा चाहिँ थोरै मात्रामा हामीहरूले चाहिँ एन्ट्री गर्न सकिन्छ। किन भन्दाखेरि चाहिँ अबको 3 डेमा, यानि कि 3 डेमा कम्तीमा पनि बजार चाहिँ 2000 रेन्जमा पुग्यो भने पनि, अथवा 2000 रेन्ज होइन 2000 रेन्जमा पुग्यो भने पनि हामीले बेच्नको लागि चाहिँ थोरै हामीलाई प्रफिट हुनको लागि चाहिँ हामीले त्यसरी किन्नुपर्छ है त। ट्रेडर्सहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा, यदि आज राम्रो पोजिटिभ क्यान्डल बनो भने चाहिँ हामीले चाहिँ फर्स्ट एउटा एन्ट्री मार्छौँ है त। अनि यसलाई मर्निङ स्टार फर्म पनि बन्न सक्छ यहाँ हेर्नको लागि चाहिँ। अब मर्निङ स्टार बनाऊ भने पनि तपाईँको लागि चाहिँ मर्निङ स्टारले चाहिँ आज एउटा ग्रिन क्यान्डल बनाऊ भनेर चाहिँ किन भन्दैन। मर्निङ स्टारले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जहिले पनि एउटा तल झर्छ अनि एउटा सानो बिन्दुमा चाहिँ एउटा डोजी बनाउँछ र एउटा चाहिँ यहाँ ग्रिन क्यान्डल हुन्छ। यसको मतलब चाहिँ मर्निङ स्टार हुने बित्तिकै किन होइन भन्न खोजेको, जस्तै हामी यो त 3 क्यान्डल मिलेर मर्निङ स्टार बनाउँ नि त हजुरको त, अथवा ह्यामर क्यान्डल बन्ने बित्तिकै किन्नु भन्दैन नि त। ह्यामर क्यान्डलको माथि एउटा कन्फर्मेसन आएपछि मात्रै किन्नु भने जस्तै मर्निङ स्टारमा पनि के भन्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ यानि कि 2000 रेन्ज 2017 रेन्जदेखि बजार माथि गयो भने चाहिँ एउटा एन्ट्री गर्न सकिन्छ है भनेर चाहिँ भन्छ यदि आज ग्रिन क्यान्डल बन्यो भने चाहिँ। तर हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अलिकति रिक्स लिन्छौँ ट्रेडर्सहरूले, यदि ट्रेडर्सको लागि इन्भेस्टरहरूले त 2000 मजाले कट्नुपर्छ, इन्भेस्टरहरूको लागि चाहिँ 2000 मजाले कट्छ अनि मात्रै किन्दा हुन्छ। अब हामीहरू ट्रेडर्सहरूले चाहिँ के गर्छौँ आज भन्दाखेरि चाहिँ आज राम्रो ग्रिन भयो छ भने चाहिँ 1965 रेन्जतिर चाहिँ थोरै हामीले चाहिँ 1-2 कम्पनीहरू चाहिँ क्याप्चर गर्छौँ, थोरै मात्र है थोरै मात्र। अनि सेकेन्ड एन्ट्री कहाँ गर्ने, फर्स्ट एन्ट्री गर्छौँ। यदि फर्स्ट एन्ट्री फेल भयो भने के गर्ने र सेकेन्ड एन्ट्री फेल भयो भने म के गर्ने भनेर भन्छु, फर्स्ट एन्ट्री हामीले यहाँ मार्छौँ अनि हाम्रो टार्गेट भनेको कम्ती पनि फर्स्ट एन्ट्री भनेको हामी आश गर्दैनौँ, धेरै आश गर्दैनौँ। 2000 अथवा 1980 रेन्जमै गयो भने पनि हामीलाई 15-20 रुपियाँ जति प्रफिट हुनसक्छ, कम्पनी बढेको हुनसक्छ, त्यो रेन्जमा घटेको हुन सक्दैन यदि यो रेन्जमा साइड वेज गइदियो भने है त। हामीले यो रेन्ज पनि 2080-20 पनि मजाले गइदिएछ भने अच्छा, अब 2080 मजाले क्रस गरेर चाहिँ पनि 2016 है सरी है 2018-15 मजाले क्रस गर्यो भने हाम्रो सेकेन्ड एन्ट्री मार्छौँ र हामीले कहाँ बेच्ने भनेर त म तपाईँहरूलाई अर्को भिडियोमा भनिहाल्छु। र आजको दिनमा चाहिँ रेड भयो तपाईँको, आजको दिनमा चाहिँ रातो भयो अनि हिजो हामीले किनेका थियौँ, जस्तै आज हामीले किन्यौँ, भोलिको दिनमा रेड भयो भने चाहिँ हामीले कतिखेर स्टप लस लाउने भन्दाखेरि चाहिँ हजुरले चाहिँ 1935 तल आयो, 1935 तल आयो भने चाहिँ राम राम सत्य हुनसक्छ, एकदमै चान्स हाई हुन्छ। ट्रेडर्सले चाहिँ यो कुरा चाहिँ एकदमै फोकस हुनुपर्छ है त। हामीले यहाँ एन्ट्री मार्छौँ अनि हामीले एन्ट्री मारेको फर्स्ट एटेम्प मार्यौँ, फर्स्ट एन्ट्री मात्रै मार्ने भनेको छ, यो एउटा डिमान्ड एरिया हुनसक्छ, यो एरिया भनेको चाहिँ प्रायः यहाँबाट पनि माथि गएको थियो, त्यही भएर चाहिँ यो रेन्जबाट पनि माथि जाला भनेर एउटा आश गर्न सकिन्छ। तर आज रातो भयो, 1935 तल आयो भने चाहिँ कुनै हालतमा हामी किन्दैनौँ, किन भन्दाखेरि चाहिँ बजार चाहिँ तपाईँको चाहिँ फेरि पनि 1880 अथवा 1900 35 अङ्कले घट्न सक्छ बजार, त्यही भएर चाहिँ हामी यस्तो बेलामा चाहिँ गर्दैनौँ। यदि आज रिस्क दिनेहरूले चाहिँ थोरै रिस्क लिन सक्नुहुन्छ, थोरै मात्रै आजको दिनमा चाहिँ ओहो मर्निङ स्टार बनाउ भने भोलिको दिनमा मार्केट माथि जान्छ, मैले चाहिँ फेरि समात्न पाउँदिनँ भन्नुहोस् फर्स्ट एटेम्पको लागि। र सेकेन्ड एटेम्पमा चाहिँ पैसा कतिखेर हाल्नु भन्दाखेरि 2015 मजाले कट्छ, 18 मजाले कट्छ, 2015-18-20 मजाले कट्यो भने चाहिँ 80 पुग्न सक्छ नि त, 2080-81 पुग्न सक्छ नि त। हो त्यही भएर चाहिँ हामीहरूले चाहिँ त्यसरी चाहिँ गर्नु होला ट्रेडर्सहरूको लागि चाहिँ स्पेसली यो भिडियो हुन्छ।
र आज मर्निङ आज पोजिटिभ भयो भने ठिकै छ, फर्स्ट एन्ट्री गर्नुहोस्, सेकेन्ड एन्ट्री अनि सेकेन्ड एन्ट्री दुई स्टेपले गर्नु है, दुई स्टेप लगाउनुहोस् अहिले एन्ट्री गर्नको लागि चाहिँ, हल्का रिक्स अनि हल्का रिक्स गर्नुहोस्, त्योभन्दा मुनि आएछ भने 1935 मुनि आएछ भने ठिकै छ, हामीले आफूसँग भएको कम्पनीहरू निस्किन सक्छौँ। र साथीहरू अहिले लगभग स्पाइनिङ टपको मैले अलरेडी भनिसकेको छु मार्केटमा, अरू मैले हेर्ने भने चाहिँ इन्डिकेटर्सबाट खासै राम्रो छैन अहिले, किन भनेर चाहिँ भएको छैन, हजुरहरूले चाहिँ कम्ती अनि बोलिन्जर ब्यान्ड मजाले क्रस गर्यो भने चाहिँ एन्ट्री मजाले मार्न सकिन्छ। एमएससिडीले पनि किन भनेको छैन, इन्डिकेटर्समा किन भनिरहेको चाहिँ छैन, नेप्सीमा अब आइकेनएसीले के भनिरहेको छ, आइकेनएसीमा पनि सेल नै भनिरहेको छ है त, किन्नु भनेर भनिरहेको छैन, त्यही भएर आजको क्यान्डलमा चाहिँ अब मार्केट माथि नै जान्छ भन्ने चाहिँ देखिँदैन, एउटा इन्डिसिजन क्यान्डल के मार्केट अझै हेर है भन्ने भएको छ, भोल्युम कम आइरहेको छ, ब्याज दर घटिरहेको छ, आजदेखि घटेको पनि छ, सो त्यही कारणले एउटा राम्रो असर गर्छ कि भन्ने सानो एउटा होप चाहिँ छ गरेको छ मैले पनि। अनि हजुरहरूले चाहिँ अहिले तत्कालीन चाहिँ हेर्ने पर्ने भन्ने चाहिँ एमएससिडी छ, जुन चाहिँ हजुरहरूले चाहिँ गुगलमा सर्च गरेर चाहिँ जान सक्नुहुन्छ, गुगलमा चाहिँ तपाईँको चाहिँ सिआर व्यापारी भन्ने छ क्या तपाईँको चाहिँ, यसमा चाहिँ एकदमै हाम्रो भनौँ न ट्रेडर्सहरूलाई चाहिँ एकदमै राम्रो भएको छ, सिआर व्यापारी भन्ने छ, सिआर व्यापारी भन्ने चाहिँ, यसमा चाहिँ हजुरहरूले आई अलर्टमा मजाले जान सक्नुहुन्छ, आई अलर्टमा एमएससिडी बाई लिस्टहरू छ साथीहरू, एकदमै मजाको लाग्छ मलाई पनि, जियुएफएल र एमपिएफएल हेर्न सकिन्छ है, ताजाले जियुएफएल र एमपिएफएलले चाहिँ क्रस गरेको छ भन्छ, हेरौँ है त के भनेको छ, जियुएफएलमा हेर्ने हो भने चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ हेर्नु त एमएससिडी लगभग क्रस गर्न, एमएससिडीले यसरी बाई गर्यो भने त किन भनेको, हेर्नु त यो रेन्जमा एमएससिडीले जियुएफ एमएससिडीले चाहिँ किन भन्न खोजिरहेछ यहाँ है, क्रस गरिरहेछ, अलिकति क्रस गरेको छ जियुएफएलको केसमा। सो आज हामीले चाहिँ यस्तो कम्पनीहरू जस्तै यहाँ क्रस गरेको थियो, मार्केट बुम भएको थियो, अब आज मार्केट पोजिटिभ भयो भने अनि यस्तोमा यस्तो खालको कम्पनीहरूलाई छोड्नु हुँदैन, यस्तो कम्पनीहरूलाई चाहिँ थोरै भए पनि चाहिँ यसो एन्ट्री गर्न सकिन्छ है त, जियुएफएल हेर्न सक्नुहुन्छ, लगभग मिड रेन्ज अझ क्रस गर्यो भने अझ राम्रो हुन्छ। अनि अर्को कुन थियो भन्दाखेरि चाहिँ हाम्रो कुन थियो हेर्नु है त, एमपिएफएल, अरे एमपिएफएल फन्डामेन्टलमा त्यति राम्रो होइन, त्यही पनि अहिले थोरै प्रफिट हुन्छ भने यदि अपट्रेन्डमा हो भने चाहिँ यस्तो कम्पनीहरूमा एमपिएफएल कस्तो छ भन्दाखेरि चाहिँ एमपिएफएल पनि हेर्नु त एमएससिडी हो क्या, एमएससिडीले भनेपछि हजुरहरूलाई थाहा छ त एमएससिडीको पावर, अनि यहाँ यसको त हेर्नु त बोलिन्जर ब्यान्ड पनि टाढो छ। सो यो दुइटा कम्पनीलाई चाहिँ आज मेरो तर्फबाट चाहिँ टिप्स भयो साथीहरू, सधैँ म प्रायः टिप्स दिँदिनँ सर, लास्टमा बेलामा एउटा टिप्सहरू दिनु न भन्नुहुन्छ, सो हजुरले पनि हेर्न सक्नुहुन्छ यी कम्पनीहरू। सो थ्याङ्क यू सो मच साथीहरू, कस्तो लागिरहेछ मेरो भिडियोहरू अथवा मेरो एनालाइसिस चाहिँ कस्तो लागिरहेछ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म लाइभमा तपाईँले जस जसले कमेन्ट गर्नुहुन्छ उहाँलाई बढी प्राप्ति। ल ठिकै छ ठिकै छ, आज अलिकति इन्डिसिजन क्यान्डल, अब समरीमा बुझ्नुपर्ने भने एउटा इन्डिसिजन क्यान्डल भइरहेछ, र हामीसँग ग्रुपमा बसेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने डेफिनेटली आउन सक्नुहुन्छ, वाचलिस्टहरू प्रोभाइड गरिदिन्छौँ, अझ योभन्दा राम्रा राम्रा कम्पनीहरू सिग्नल दिएका कम्पनीहरू, यो त अब तपाईँको सिम्पल भए अथवा सिम्पल भन्दा पनि यो कम्पनी पनि भन्ने योभन्दा पनि हामी राम्रो राम्रो बेटर कम्पनीहरू चाहिँ हजुरहरूलाई प्रोभाइड गर्नेछौँ, हजुरहरूलाई प्रफिट दिने बाजाका साथ आजको लागि चाहिँ यति नै। सो म 11 बजे लाइभ आउने नै छु, त्यतिखेर जोइन हुनुहोला, थ्याङ्क यू सो मच मेरो तर्फबाट।